प्रस्थान 36 अध्याय पवित्र स्थानका सरसामानको तयारी। यसैले बजलेल, ओहोलियाब र प्रत्येक निपुण मानिस जसलाई यो पवित्र स्थान बनाउने काम गर्न परमप्रभुले ज्ञान र दक्षता दिनुभएको छ, तिनीहरू सबैले परमप्रभुले आज्ञा गर्नुभए अनुसार काम गरून्। तब बजलेल, ओहोलियाब र परमप्रभुले दक्षता र काम गर्नलाई प्रेरणा दिनुभएका सबै मानिसहरूलाई मोसाले बोलाए। इजरायलीहरूले पवित्र स्थानको निर्माण कार्यको निम्ति जे ल्याएका थिए, यी सबै भेटी तिनीहरूले मोसाको हातबाट लिए। मानिसहरूले बिहानै पछि स्वेच्छाले अरू पनि भेटी ल्याउँथे। पवित्र स्थानका काम गर्ने सबै निपुण मानिसहरू आफ्नो काम छोडेर मोसा कहाँ आए र तिनीहरूले मोसालाई भने, परमप्रभुले बनाउनलाई आज्ञा गर्नुभएको कामको निम्ति चाहिएको भन्दा पनि औधी ज्यादा सामानहरू मानिसहरूले ल्याउँदैछन्। तब मोसाले आज्ञा गरे र तिनीहरूले छाउनीभरि यो घोषणा गर्न लागे, पवित्र स्थानका भेटीको निम्ति अब कुनै पुरुष वा स्त्रीले अरू केही थोक नबनाओस्। यसरी मानिसहरूलाई अझै सामान ल्याउन मनाही गरियो, किनकि निर्माण कार्यको निम्ति तिनीहरू कहाँ चाहिएको भन्दा ज्यादा सामान थियो। पवित्र वासस्थान काम गर्नेहरूमा जतिजना निपुण थिए, तिनीहरूले 10 वटा पर्दा भएको पवित्र वासस्थान बनाए। ती पर्दा मसिनो गरी बाटेका सुती कपडाका र नीलो, बैजनी र रातो धागोका सिपालु शिल्पकारले बनाएका करूबहरू भएका थिए। हरेक पर्दाको लम्बाइ 28 हात र चौडाइ 4 हातको थियो। सबै पर्दाको नाप एकै थियो। तिनीहरूले 5 पर्दा एक अर्कोसित गाँसे, अर्का 5 वटा पर्दा पनि एक अर्कोसित गाँसे। पहिलो गाँसिएको भागको पल्लो पर्दाको छेउमा तिनीहरूले नीलो सुर्काउनी बनाए। दोस्रो गाँसिएको भागको पल्लो पर्दाको छेउमा पनि त्यसै गरे। एउटा पर्दामा तिनीहरूले 50 वटा सुर्काउनी बनाए र अर्को गाँसिएको भागको पल्लो पर्दामा पनि तिनीहरूले 50 वटा सुर्काउनी बनाए। ती सुर्काउनीहरू एक दोस्राका सामुन्ने थिए। तिनीहरूले सुनका 50 वटा अङ्कुशे बनाएर पर्दाका 2 भाग एक अर्कासँग जोडे। यसरी पवित्र वासस्थान एउटै भयो। पवित्र वासस्थान माथिका पालको निम्ति तिनीहरूले बाख्राको भुत्लाका 11 वटा पर्दाहरू बनाए। हरेक पर्दाको लम्बाइ 30 र चौडाइ 4 हातको थियो। ती 11 वटा पर्दा एउटै नापका थिए। तिनीहरूले 5 वटा पर्दा एकसाथ र 6 वटा पर्दा एकसाथ जोडे। पहिलो गाँसिएको भागको पल्लो पर्दाको छेउमा तिनीहरूले 50 वटा सुर्काउनी बनाए। अर्को गाँसिएको भागको पल्लो पर्दाको छेउमा पनि तिनीहरूले 50 वटा सुर्काउनी बनाए। फेरि तिनीहरूले त्यो पाल जोडेर एउटै पार्नका निम्ति काँसाका 50 वटा अङ्कुशे बनाए। पालको निम्ति तिनीहरूले रातो रङले रङ्गाएको भेडाका छालाहरूको एउटा छत बनाए र त्यसमाथि सिलका छालाहरूको अर्को एउटा छत बनाए। तिनले पवित्र वासस्थानको निम्ति बबुल काठका फ्ल्यागहरू ठाडो बनाए। हरेक फ्ल्यागको लम्बाइ 10 हात र चौडाइ 1 हात आधाको थियो। हरेक फ्ल्यागमा 2 वटा चोसा एक अर्कोको सामुन्ने राखिएका थिए। यस्तै किसिमले तिनीहरूले पवित्र वासस्थानका सबै फ्ल्यागहरू बनाए। तिनीहरूले पवित्र वासस्थानको दक्षिण भागको निम्ति 20 वटा फ्ल्याग र 20 वटा फ्ल्यागका मुन्तिर चाँदीका 40 वटा आधार बनाए। एक फ्ल्यागको मुन्तिर 2 आधार र हरेक चोसो मुनि एउटा आधार। अर्कोतिर अर्थात् पवित्र वासस्थानको उत्तरपट्टि तिनीहरूले 20 वटा फ्ल्याग र तिनका निम्ति चाँदीका 40 वटा आधार बनाए। हरेक फ्ल्यागको मुनतिर 2 वटा आधार। पवित्र वासस्थानको पश्चिमतिर टाढाका भागको निम्ति तिनीहरूले 6 वटा फ्ल्याग बनाए। पवित्र स्थानका टाढाका कुनाहरूको निम्ति तिनले 2 वटा फ्ल्याग बनाए। ती 2 कुनाका फ्ल्यागहरू तलदेखि माथिसम्म दोब्बर खप्टिएका थिए। यसरी ती एउटै मुन्द्रामा जोडिएका थिए। यसै गरी तिनीहरूले ती 2 एकनास बनाए। जम्मा 8 वटा फ्ल्याग भए र तिनका निम्ति चाँदीका 16 वटा आधार बनाइए। एक फ्ल्यागको मुनतिर 2 वटा आधार थिए। तिनीहरूले बबुल काठका बारहरू बनाए। पवित्र वासस्थानको एकापट्टिका फ्ल्यागहरूका निम्ति 5 वटा बार र अर्कोपट्टिका फ्ल्यागहरूका निम्ति 5 वटा बार र पश्चिमतिर टाढाको भागका फ्ल्यागहरूका निम्ति 5 वटा बार। तिनीहरूले फ्ल्यागहरूका बीचमा हुने बार चाहिँ एक छेउबाट अर्को छेउसम्म पुग्ने बनाए। तिनीहरूले ती फ्ल्यागहरू सुनले मोहरे र बारहरू पक्रनका निम्ति सुनका मुन्द्राहरू बनाए। ती बारहरू पनि तिनीहरूले सुनले मोहरे। तिनीहरूले नीलो, बैजनी, रातो धागो र मसिनो गरी
बाटाको सुती कपडाको एउटा छेक्ने पर्दा बनाए। त्यो निपुण शिल्पकारको काम भएका करुबहरू भएको थियो। तिनीहरूले त्यसको निम्ति बबुल काठका 4वटा खम्बाहरू बनाएर सुनले मोहरे। तिनका अङ्कुशहरू सुनका थिए। तिनीहरूले तिनका निम्ति चाँदीका 4वटा आधारहरू बनाए। तिनीहरूले पालको ढोकाको निम्ति नीलो, बैजनी, रातो धागो र मसिनो गरी बाटेको सुती कपडाको बुट्टा भर्नेको काम भएको एउटा पर्दा बनाए। तिनीहरूले त्यसका 5वटा खम्बा तिनका अङ्कुशहरू समेत बनाए। तिनीहरूले खम्बाका टुप्पा र तिनका फित्ता सुनले मोहरे र तिनका 5वटा आधार काँसाका बनाए।